नमस्कार कार्यक्रम इन्डिजिनस टक मा तपाईलाई स्वागत छ म जगत दोङ कार्यक्रम इन्डिजिनस टक इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो कार्यक्रम इन्डिजिनस टक मा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल बहस गर्ने क्रममा आजको प्रस्तुतिमा पनि मैले एकजना अतिथिलाई आमन्त्रण गरेको छु पक्कै पनि अहिले मुलुक संघीय संरचनामा गइरहँदा अहिले संघ र विशेषतः प्रतिनिधि सभाको निर्वाचनको संघारमा आइपुगेको छ विभिन्न राजनीतिक दलहरू आफ्नो उम्मेदवारको घोषणा गर्ने क्रममा रहँदाखेरि नेपालका आदिवासी जनजाति महिला र दलितहरूले आफ्नो प्रतिनिधित्वको कुरामा अहिले पनि बहस र छलफल जारी राखेको छ यसै सन्दर्भमा नेपाल आदिवासी जनजाति सङ्घका महासचिव प्रशान्त राईसँग आजको छलफलमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ नेपाल आदिवासी जनजाति सङ्घ नेपाली काङ्ग्रेससँग आबद्ध आदिवासी जनजातिहरूको साझा संस्था हो उहाँसँग अहिलेको वर्तमान राजनीतिको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गएको छु यही क्रममा उहाँलाई म अब कार्यक्रममा स्वागत गर्न चाहन्छु प्रशान्तजी कार्यक्रममा तपाईँलाई स्वागत छ हस् धन्यवाद अहिले दलहरू विशेष त तपाईँको पार्टी अथवा अहिले सबै दलहरू यो प्रदेश सभा र यो प्रतिनिधि सभाको निर्वाचनमा लागिपरेको छ र पहिलो र दोस्रो चरण गरेर जुन निर्वाचनको तयारीमा जुटिरहँदा अहिले यहाँहरूको एक खालको असन्तुष्टि पनि देख्छौँ हामी यो प्रतिनिधित्वको हिसाबले अथवा उम्मेदवारी होइन दिने लिने पाउने कुरामा तपाईँकै पार्टीमा चाहिँ समग्र आदिवासी जनजातिको दृष्टिकोणबाट भन्ने हो भने कस्तो छ स्थिति अहिले पछिल्लो चरण यसो हेर्दाखेरि खासै महिलाहरूको हेर्ने हो भने दुई तिनजनाले मात्रै प्रतिनिधि सभामा उम्मेदवारी पाएको अवस्था छ आदिवासी जनजातिको पनि त्यस्तै छ र दलितहरूको पनि त्यस्तै हामी देख्छौँ यसो भइरहँदाखेरि तपाईँको पार्टीमा र विशेषतः आदिवासी जनजातिको सवालमा के भइरहेछ प्रश्न पारिदिनुहोस् न वास्तवमा नेपाली काङ्ग्रेसलाई सङ्गठित तरिकाले बलियो बनाउनुपर्छ बलियो बनाएर लिएर जानुपर्छ नेपाली काङ्ग्रेस लोकतन्त्र प्रजातन्त्रवादी हो यसैमा हाम्रो भविष्य छ भनेर हामीले देशव्यापी आदिवासी जनजाति सङ्घको गाउँ नगर क्षेत्र जिल्ला हुँदै केन्द्रसम्म हामीले सङ्गठन गरिरहेको अवस्था थियो र आदिवासी जनजातिहरूको भविष्य काङ्ग्रेसमै सुनिश्चित छ भनेर हामीले धेरै जिल्लाहरूमा पनि त्यही ढङ्गले आदिवासी जनजातिहरूको सामने हामीले कुराहरू राखेको हो तर जुन ढङ्गले पार्टी सङ्गठनमा नेतृत्वहरूले जुन ढङ्गले गर्नुपर्ने थियो त्यो चाहिँ बिल्कुल देखिएन आदिवासी जनजातिहरूको परिस्थिति स्थिति उनीहरूको भविष्य र उनीहरूको जीवन स्तर उठाउनुपर्छ भन्ने अहिलेको नेतृत्व पङ्क्तिमा मलाई जहाँसम्म लाग्छ देखिएन हिजोको नेतृत्व पङ्क्तिमा जुन ढङ्गले समानुपातिक समावेशीय सिद्धान्त पद्धति नभए तापनि समानुपातिक समावेशीय सिद्धान्त महिला पुरुष दलित र उत्पीडनमा परेका समुदायहरूलाई पनि राज्यको हरेक निकाय तहमा पुर्याएर उनीहरूलाई राष्ट्रको रूपमा विकास गरेर राज्यमा पहुँचको रूपमा चाहिँ उनीहरूलाई स्थापित गरेको अवस्था थियो र अहिलेको नेताहरूमा त्यतिसम्म विवेकहरू देखिएन र आदिवासी जनजातिहरूलाई सङ्गठन गर्दा गर्दै पनि आदिवासी जनजातिहरूलाई अझै पनि उनीहरूको भविष्यलाई हेरेर लिएर जानुपर्छ भन्ने अहिलेको नेताहरूमा विवेक देखिएन त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ पहिलो संविधान सभादेखि अहिलेसम्म हालसम्म आउँदाखेरि हामीले जुन ढङ्गले काङ्ग्रेसलाई एउटा आदिवासी जनजातिमय बनाएर हिँडिरहेका थियौँ गरिराखेका थियौँ तर त्यो अहिले गलत साबित भएको मैले पनि महसुस आफूलाई भइरहेको अवस्था छ र हामीले आदिवासी जनजाति सङ्घले पटक पटक हामीले ज्ञापन पत्र दिएस होस् अथवा सुझावहरू दिइरहेका छौँ हामीले काङ्ग्रेसलाई कुन ढङ्गले लानुपर्छ काङ्ग्रेसमा जनजातिहरू कसरी अट्छ काङ्ग्रेसमा जनजातिहरूको भविष्य कसरी हुनुपर्छ भन्ने लोकतन्त्रभित्र आदिवासी जनजातिको भविष्य कसरी हुनुपर्छ भन्ने हामीले लागि परेर सुझावहरू दिँदा पनि त्यो हाम्रो सुझावहरूलाई पार्टीका नेतृत्व अहिलेको नेतृत्वहरूले त्यसलाई खासै स्वीकारेर लिएर गएको जस्तो मलाई अनुभव भएन तपाईँहरू केही समय अगाडि होइन तपाईँकै संस्था मार्फत भनौँ न नेपाल आदिवासी जनजाति सङ्घ मार्फत यदि हामीहरू माग होइन सम्बोधन भएन भने हामी काङ्ग्रेस पार्टी नै छोड्छौँ भनेर पनि यहाँहरूले होइन भन्नुभएको थियो त्यति दबाब दिँदा पनि तपाईँहरूलाई होइन त्यो यसरी नपत्याउनुमा चाहिँ नेपाली काङ्ग्रेसभित्र एकदम योग्य आदिवासी जनजाति नभएर हो या अथवा किन चाहिँ तपाईँहरूलाई तपाईँहरूले राख्नुभएको मागप्रति चाहिँ सम्बोधन गरेनन् तपाईँको पार्टीले हामीले अस्ति कार्तिक एक गते
एउटा ज्ञापन पत्र दिएको थियौँ। आदिवासी जनजातिको सुझाव यो छ, आदिवासी जनजातिले यो ढङ्गले सम्बोधन गर्नुपर्छ र घोषणा पत्रमा पनि आदिवासी जनजातिहरूलाई सम्बोधन गर्ने कुराहरू, यो कुराहरू चाहिँ हामीलाई चाहिँ लिएर गएर सम्बोधन गर्दा आदिवासी जनजातिहरूलाई सम्बोधन गरेको हुन्छ भनेको थियौँ। र त्योभन्दा अगाडि भीमबहादुर तामाङको संयोजकमा गठन भएको आयोगले पनि आदिवासी जनजातिहरूलाई सम्बोधन गर्ने एउटा केही हदसम्म चाहिँ पार्टीले गरेको थियो। त्यही कुरालाई नै टेकेर अगाडि बढ्दा पनि हुन्थ्यो, तर नेतृत्वमा हामीले धेरै पहल गऱ्यौँ। हामीले शेरबहादुर देउबा सभापति प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेट्ने प्रयत्न गऱ्यौँ, तर एउटा गाउँ इकाइको सदस्य पुरानो मान्छे अथवा पूर्व सदस्यहरूसम्मलाई भेट्नु दिने, आदिवासी जनजाति सङ्घलाई भेट्नु पाउँ भन्दा पनि भेट्नुबाट गाह्रो हुने होइन, त्यस्तो अवस्था छ। नेताहरूलाई गएर सुनाउँदा पनि नेताहरूले नसुन्दै नसुन्दै सुन्दै नसुन्ने हाम्रो कुराहरू, त्यो भएको कुराले कारणले गर्दाखेरि बाध्य भएर हामीले अस्ति कार्तिक 1 गते आदिवासी जनजातिलाई सम्मानजनक पार्टीभित्र स्थान र चाहिँ ठाउँ भएन भने पार्टी हामी परित्याग पनि गर्न सक्ने चाहिँ सक्छौँ भनेर हामीले अस्ति ज्ञापन पत्र दियौँ। त्यो ज्ञापन पत्र पनि दिँदाखेरि पार्टीका सभापतिलाई हामी दिने कोसिस गरेका थियौँ, पार्टीका सभापतिलाई सम्पर्कै हुन सकेन, 1 हप्तादेखि अगाडि गर्दा पनि सम्पर्क हुन सक्नु भएन, उहाँहरूलाई सम्पर्क गराइदिनु भएन त्यहाँका वरिपरि बस्ने साथीहरूले पनि। र मैले वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई पनि मैले भने गएर घरैमा भेटेर ल आइदिनु पऱ्यो, हाम्रो ज्ञापन पत्र छ, त्यो ज्ञापन पत्र तपाईँले बुझिदिनु पऱ्यो, हामी आदिवासी जनजातिको अब आशा केन्द्रबिन्दु अब तपाईँ हुनुहुन्छ, तपाईँ मार्फत पनि बुझिदिएर चाहिँ हामीले गरिदिनु पऱ्यो भन्दाखेरि मलाई टाइम छैन भन्नुभयो। नभएपछि हामीले मुख्य सचिवलाई सम्पर्क गऱ्यौँ, मुख्य सचिवलाई पनि गऱ्यौँ, उहाँले पनि टाइम पाउनु भएन। महामन्त्रीलाई त पटक पटक शशाङ कोइरालालाई हामीले पटक पटक गर्दा शशाङ कोइरालाले कहिले पनि टाइम नदिएको हुनाले गर्दाखेरि मलाई लाग्छ अब त्यो पार्टीमा हाम्रो यत्रो सङ्गठन गरेर चाहिँ लडिरहेको साथीहरूलाई चाहिँ सम्मानजनक भेट पनि दिँदैन भने त्यो पार्टीमा त रहेर बस्नु त कुनै औचित्य नै देखिएन नि। मैले एउटा सभापति महामन्त्री भइसकेको मान्छेहरूले भेट्छु भन्दा पनि दिँदैन भने त अब हाम्रो कुरा सुनिँदैन भने त किन त्यो रहिरहने भन्ने हाम्रो चाहिँ निष्कर्ष भएर मैले हिजो पनि र अस्ति पनि 75 जिल्लाका आदिवासी जनजाति सङ्घमा आबद्ध सभापतिहरूलाई एक किसिमको निर्देशन गरेँ, अब आदिवासी जनजाति सङ्घ काङ्ग्रेस पार्टीमा भविष्य देखिएन, हामीले पटक पटक धेरै प्रयत्नहरू गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ, नेताहरूसँग कुरा राख्दाखेरि जहिले पनि अहिले बिजी छ, भोलि पर्सि अर्कोपल्ट भेट्नुहोस् भन्ने, कहिले पनि आफ्नो कुराहरू राख्न चाहिँ प्रष्ट रूपले नपाएको हुनाले गर्दा त्यसै कारणले गर्दा पनि हामी असन्तुष्टि हुन्छ। अब कतिपल्ट चाहिँ माग्ने टाइम, कतिपल्ट चाहिँ कोसिस गर्ने, कोसिस गर्दा पनि एकपल्ट हद हुन्छ नि, त्यो पनि हद नआएको हुनाले गर्दाखेरि मलाई चाहिँ हामी टिमैलाई आइपी गुरुङ लगायत हाम्रा चाहिँ 29 जिल्लाका जिल्ला सभापतिहरू सम्पूर्ण साथीहरूले अस्ति ज्ञापन पत्र हामीले चाहिँ बुझाएको हो। तपाईँले बारम्बार भनिरहनु भएको छ नि अरू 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 सङ्गठनका प्रतिनिधिहरूलाई अथवा नेताहरूलाई भेट दिनुहुन्छ तपाईँ प्रधानमन्त्री अथवा पार्टी सभापति, तपाईँ आदिवासी जनजाति सङ्घलाई अथवा तपाईँ आदिवासी जनजाति सङ्घका नेताहरूलाई नै यसरी पटकपटक भेट्न खोज्दा पनि भेट नदिनुमा चाहिँ विशेषतः के लाग्छ यहाँलाई? रामचन्द्र पौडेलले पनि होइन भेट नदिने, शशाङ्क कोइराला पनि नदिने, होइन शेरबहादुर देउवाले नदिने भनेपछि त कसैले नपत्याउनुमा चाहिँ त्यो उहाँहरू तिनजना मध्येमा अलिकति सहज तरिकाले भेट चाहिँ दिने भने रामचन्द्र पौडेलले दिनुहुन्छ, कुरा पनि सुन्नुहुन्छ, होइन अस्ति एउटा कार्यक्रममा हाम्रो प्रमुख अतिथि उहाँ बनिदिनु भयो, होइन तर सभापतिज्यू र महामन्त्रीज्यू शशाङ्क कोइरालाज्यूहरूले चाहिँ हामीलाई खासै टाइम दिन चाहनुहुन्छ र किनभने उहाँहरूको पिएले पनि हामीलाई रोक्नुहुन्छ, जनजाति सङ्घको भन्ने बित्तिकै पहिलो नम्बर त ख्यालै गर्नुहुन्न, फोन पनि उठाउनुहुन्न, मेसेज पढ्न त रिसिभ पनि गर्नुहुन्न, होइन बरु तरुण दल र नेभीसँग अरू जो छ भने उनीहरूले पहिल्यै भेट्नु चाहिँ पुगिरहेको हुन्छ, टाइम हुन्छ, जहाँ पनि पुगेको हुन्छ। त्यसको कारण चाहिँ के भन्नु खोजेको मलाई जान्न, कारण त मलाई मलाई लागेको चाहिँ के छ भने नपत्याएको होइन, यो चाहिँ नितान्त जातीय कुरा उठाउने हो, यिनीहरू गलतमा लागेको छ भनेर नै होला। अब हुन त अब किनभने के देखिन्छ भने यही कुराहरूलाई मैले चाहिँ महसुस गरेको छु, म आदिवासी जनजाति सङ्घको फलाना हो यस्तो भएको पद हो भनेर परिचय गर्दा पनि उहाँहरूको अलिकति मुख चाहिँ खुम्चेको चाहिँ देख्छु कि म। तर त आइबी गुरुङ जस्ता पुराना होइन नेता पनि त होइन हुनुहुन्छ नि तपाईँको होइन सङ्घको अध्यक्ष त, हजुर उहाँलाई त पत्याउनु पर्ने नि तपाईँको पार्टी नेताहरूले। बिचरा उहाँ मलाई लाग्छ अहिले 79-80 वर्ष पुग्नु हो,
उहाँको परिवार र उहाँले पनि त्यति त्याग गरेकै मान्छे हो. उहाँलाई जम्मा सम्मानजनक चाहिँ व्यवहार देखिएन. अस्ति महेश आचार्यको के हुनुहुन्थ्यो के अरे त्यहाँ यो घोषणा पत्र सह तयारी समितिको संयोजक, उहाँले चाहिँ सुझाव दिनु पऱ्यो आदिवासी जनजाति सङ्घले भनेर चाहिँ बोलाउनु भयो. पार्टीमा त्यत्रो कार्यक्रम भयो, त्यही ट्रेड युनियन काङ्ग्रेसको मान्छे चारजनाले बोले, चारजनाले सुझाव दिए होइन, अरूहरूले सुझाव दिए, तर आदिवासी जनजातिकोलाई बोल्नु नदिने, लिखितै लिएर आऊ कतै भनेको हुनाले भन्ने जस्तो कुराहरू लिखितै देऊ, उसले नबोल्ने टाइम छैन भन्ने कुरा गरिसकेपछि म आफै मञ्चमा गएर चढेर पार्टी कार्यालयमा कार्यक्रम थियो ठुलो हलमा, आफै कार्यकाल कार्यालयमा गएर के हो त आदिवासी जनजाति सङ्घले चाहिँ सुझाव दिनु नपाउने, बोल्नु नपाउने के हो महेशजी भनेर मैले महेश आचार्यले डाइरेक्ट भनिसकेपछि हो आइबी आउनु भएको छ भन्नुभयो. अनि त्यो ढङ्गको चाहिँ छ. हेर्नुहोस् हामीले त्यसरी रिक्वेस्ट गर्नुपर्ने, आसन ग्रहण गर्दा पनि आदिवासी जनजातिहरूलाई ऊ चाहिँ थाहै हुँदैन उनीहरूको नामै, उनीहरूको लागि चाहिँ सङ्घको चाहिँ भातृ सङ्घ हो कि होइन भन्ने उनीहरूलाई थाहै छैन होइन. तरुण दल र नेभी सङ्घ, ठाकुर सङ्घ, अरू अरू के सङ्घ भनेर चाहिँ आसन र भाषण भइरहेको हुन्छ. तर हामीले चाहिँ हामीले पनि बोल्नु देऊ, हाम्रो पनि चाहिँ सभापति आउनु भएको छ भनेर गएर चाहिँ घचाइराख्नुपर्ने अवस्थाहरू छ. नेपाली निर्वाचनकै सन्दर्भमा कुरा गर्ने हो भने होइन, तपाईँहरूको भनौँ न विशेषतः नेपाली काङ्ग्रेस, तपाईँहरू जसरी काङ्ग्रेस पार्टीमा आबद्ध हुन्छ, काङ्ग्रेस पार्टीभित्र आबद्ध आदिवासी जनजातिहरूको विशेषतः माग चाहिँ के हुन् अहिलेको निर्वाचनमा? आफूलाई पनि उम्मेदवार बनाइदिनु पऱ्यो भन्ने व्यक्तिगत कुरा हो या अथवा संस्थागत हिसाबले आदिवासी जनजातिले पनि समान ढङ्गले सहभागिता गराउनु पऱ्यो भन्ने कुरा हो तपाईँहरूको? समान ढङ्गले सबै ठाउँमा दिनु पऱ्यो. हामीले जातीय जनसङ्ख्याको आधारमा सबै ठाउँमा सबै तह तब्कामा हामीलाई हुनुपर्छ भनेको छौँ. अल्पसङ्ख्यक होस् होइन, सुविधाबाट वञ्चित होस् अथवा केबाट चाहिँ हुन्छ, तिनीहरूलाई कसरी उहाँहरूलाई समेटेर लिएर जानुपर्छ हुनुपर्छ भन्ने कुरा हो. र एउटा मान्ने कुरा के पनि छ भन्नुहुन्छ भने, तपाईँले बुझ्नुहोस् न, यत्रो चाहिँ देशभरि सङ्गठन 64 जिल्लामा गएर म आफै खटेर जिल्ला जिल्लामा गएर चाहिँ सङ्गठन गरेको मान्छेले एउटा सानो अस्ति स्थानीय चुनावमा पनि मेयरको टिकट माग्दा पनि मैले पाइनँ होइन, म पाइनँ है. अनि अहिले पनि परदेश र चाहिँ सङ्घमा चाहिँ पछि तिमीले पाउनेछौ भन्ने कुराहरू भयो, तँलाई त्यहाँ त्यो टिकट दिउँला भन्ने कुराहरू भयो, अहिले पनि छैन होइन. भने एउटा एउटा नेताले के भन्यो भने, प्रशान्त राई धेरै कचकच गर्छ, जनजाति जनजाति भनेर कराउँछ, अब जनजातिले त थुप्रै टिकट पायो नि, अब त कराउँदैन होला नि भन्ने कुरा गरे कि. जनजाति भन्दैमा तपाईँको जनजातिको जब पनि नउठाउने, जनजातिको विषयमा सङ्गठनै नगर्ने, काङ्ग्रेसमा जनजातिको सङ्गठन गरेर जनजातिहरूलाई काङ्ग्रेसमा ल्याउने कामै नगर्ने होइन, त्यस्तो मान्छेलाई टिकट दिएर अनि कसरी सन्तुष्ट हामी हुन्छ? पहिलो नम्बर त जसले भोक लागेको उसलाई त्यो चाहिँ खुवाउने हो नि त होइन, जो भोक लागेको कुरा छ उसलाई खुवाउने हो. मलाई भोक लागेर छ तपाईँलाई खुवाएर त प्रशान्त तँलाई अगाडि छैन ठिक छ भनेर त हुन्छ हुँदैन नि. तर अहिले तपाईँ अनि मैले के पनि भनेको छु भने, हामीले जनजातिहरूको कुनै पनि नेताहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि सार्दाखेरि संस्थागत सारियोस्, सङ्घ मार्फत चाहिँ सङ्घगत व्यक्तिहरू सारियोस् सङ्घमा आबद्ध भएको भन्दा, किन भन्दा त भोलि त्यसले कुनै पनि बैमान गर्यो भने सङ्घ जवाबदायी हुन्छ, सङ्घले बोल्नुपर्ने हुन्छ होइन. अब जस्तै मैले सुन्दैछु जनजातिहरूको कोटामा, तपाईँलाई याद छ होला म यही टेलिभिजन मार्फत के भन्छु भने, जय नेपाल भन्नु नजान्ने मान्छेहरू होइन, त्यस्तो मान्छेलाई जनजातीय कोटाहरू पहिलो रूपमा चाहिँ राखेको भनेर सुनिरहेको छु मैले भने. अब हामी सङ्गठन गरेर मात्रै हिँड्ने होइन, म पनि 50-52 त प्रतिशत पुगिसकेँ नि त, किनभने मेरो पनि इतिहास छ, बाबुबाजेले लगानी गरेको छ यस पार्टीमा होइन, काङ्ग्रेस पार्टीमा होइन, लडेरै बस्छु भनेर चाहिँ त्यहीँ चाहिँ बस्छु भने मेरो आँट थियो. तर अब मैले त्यो चाहिँ अब त्यहाँ बसिराख्ने मैले चाहिँ पार्टी देखिनँ. तपाईँको जुन खालको तपाईँको अपेक्षा माग जे छ त्यो चाहिँ तपाईँ आफैलाई पनि म योग्य छु, सक्षम छु, नेपाली काङ्ग्रेसभित्र मेरो इतिहास पनि छ, योगदान पनि छ, त्यो हिसाबले मलाई पनि टिकट पाउनुपर्छ भन्ने नै हो तपाईँ? त्यो त निश्चित कुरा हो नि, म काम गरिरहेको छु मैले टिकट पाउनुपर्छ भन्ने मेरो मान्यता हो नि. यसम्यानहरूलाई दिने जसलाई कि त्यसको विषयमा केही थाहा छैन, जसले उसलाई चाहिँ सङ्गठन गर्नु सकेको छैन होइन, मैले त तपाईँको चाहिँ 64 सालदेखि अगाडिदेखि नै तपाईँको के गरिरहेको छ भने, आदिवासी जनजातिहरूले पार्टी छोडिरहेको अवस्थामा हुन्न काङ्ग्रेसमै रहिरहनुपर्छ भनेर त्यत्रो गरिरहेको मान्छे हो नि त म पनि होइन. भने अहिले
काठमाडौँकै वरिपरि जिल्लाको चाहिँ कुराहरू गर्नुहोस्, नुवाकोट, धादिङ, ललितपुर, काठमाडौँ, के अरे भक्तपुर जिल्लाहरूमा मेरो राम्रो पकड छ हेर्नुहोस् यहाँ, होइन सब साथीहरूले मैले हिजो पनि भेला गरेर गरेँ। अब टिकटको सन्दर्भमा मैले पनि मागेको थिएँ, हामीलाई टिकट चाहिँ नदिने भयो र म चाहिँ साथीहरू अब काङ्ग्रेस पार्टीमा नरहने अवस्थाहरू छ, तपाईँहरूको आफ्नो ढङ्गले गर्नुहोस् भनेर मैले एक ढङ्गले हिजो पनि एउटा साथीहरूलाई निर्देशन गरेँ, होइन। र मलाई अहिले पिपी काङ्ग्रेसले पनि मलाई टिकट लिएर गएर चाहिँ उदयपुर जिल्ला क्षेत्र नम्बर एकमा प्रतिनिधि सभामा लड भनेर मलाई चाहिँ बोलाइरहेको अवस्था छ, सायद म त्यहाँ जान सक्छु। तपाईँ अब मूल काङ्ग्रेसमा भनौँ न, अथवा तपाईँको पार्टीमा अहिले होइन यो अवस्थासम्म अथवा यो बेलासम्म आइपुग्दाखेरि तपाईँले पार्टी छोडिसक्नु भएको छैन, तैपनि एकदम बस्ने मन पनि तपाईँलाई अब पार्टीभित्र छैन, त्यसो हो भने छैन छैन छैन। किनभने सुन्नुहोस् न, अब पार्टीले एक्लै लड्दा जित्थ्योकै पार्टीले देशभरि, अब यो गठबन्धन गर्नुपर्ने जरुर थिएन हेर्नुहोस् हेर्नुहोस्। अब चाहिँ तपाईँको या चाहिँ स्थानीय चुनावमा के गरे त भन्दा त जबरजस्ती काङ्ग्रेसलाई, होइन काङ्ग्रेसलाई हँसे अदारसम्म भोट हाल्नु लगाए नि, होइन। अब काङ्ग्रेसको कार्यकर्ताले के भन्छ भने भोट हाल्नु जाँदा त रुखछापभन्दा बाहिर हाल्नु मन लाग्दैन भन्छ, तर बाध्यता गरायो नि, अस्ति बिगाऱ्यो हेर्नुहोस् अब। र अहिले पनि गठबन्धनको नाममा धेरैवटा जिल्लामा काङ्ग्रेस, अब काङ्ग्रेसको सिट घट्यो अब हेर्नुहोस्, नयाँ शक्तिसँग राजापसँग समाजवादीसँग गरेर घट्यो। अब मैले सुन्दैछु विजय गजतारले 9 सिटमा आइरहेको छ अरे तराईमा, त्यहीँ घट्यो। ऊ राजापाले माग्छ अर्को सिट, त्यहीँ घट्यो। सँग चाहिँ ऊ के अरे नयाँ शक्तिले पनि माग्छ, त्यहीँ घट्यो। रापरले माग्छ, त्यहीँ घट्यो। भने काङ्ग्रेस खुम्चिसकेको अवस्था भएको कारणले गर्दाखेरि अनि मैले के सम्झेँ भने बिपी काङ्ग्रेस भनेको त राष्ट्रियता प्रजातन्त्र समाजवाद बिपीले जुन इजम ल्याउनु भएको थियो, वाद ल्याउनु भएको थियो, त्यो त छोड्नु हुँदैन। काङ्ग्रेसले त अहिले बिर्स्यो, होइन पुरै बिर्सेको छ, यहाँ धेरै कुराहरू बिर्सेको हुनाले गर्दाखेरि बरु त्यहीँ ठिक छ, त्यहीँ रमाउँछु भन्ने पनि मलाई एउटा चाहिँ मलाई 80% मलाई एउटा चाहिँ होप भएको कारणले गर्दाखेरि त्यहाँ पनि म गएर चाहिँ समर्थन गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यही त तपाईँको एउटा समूहले त नेपाली काङ्ग्रेस बिपी नै पनि गठन गरिसक्यो, यसले तपाईँको अहिले जुन छ नि अब अहिले ठुलो दलहरूमध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जुन माओवादी केन्द्र अगाडि छन्, अरू अरू दलहरू पनि मध्यवादी दल अथवा अरू दलहरू पनि छन्, त्यसमा अहिले पछिल्लो चरणमा एउटा वाम गठबन्धनको रूपमा जसरी होइन नेकपा एमाले र माओवादी केन्द्र जसरी अगाडि बढिरहेको छ, यसले झन् त्यतिकै त तपाईँको नेपाली काङ्ग्रेस कमजोर भइरहेको अवस्थामा तपाईँहरू आफै फेरि विद्रोह गएपछि त फेरि यसले त फेरि राम्रो त पक्रिँदैन तपाईँहरूलाई, अथवा तपाईँलाई तपाईँको पार्टीले पनि पक्कै त त्यो त्यसले सहयोग अथवा राम्रो त पक्कै पनि नगर्ला, तपाईँले होइन कता त्यो खालको होइन महसुस हुँदैन विद्रोह गरेर त फेरि अर्थ छैन भनेर, जबकि विद्रोह गरेको इतिहास त होइन तपाईँको मूल काङ्ग्रेस अहिले होइन वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कुनै बेला त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भएको थियो, फुटेर गएर त केही हुनेवाला रहन्छ भन्ने कुरो त माओवादीभित्र पनि देखियो, नेकपा एमालेको 54 फुटबाट पनि त्यो त देखाएछौँ नै हामीले होइन नेपालको राजनीतिमा, तैपनि तपाईँहरूको विद्रोह पार्टी होइन फुटाउने होइन पुरा गरिरहनु भएको छ, पार्टी फुटेर फेरि जोडियो, कतिवटा इतिहास नेपालमा देखिएको छ होइन, अरू जुन एमाले फुट्यो, अहिले काङ्ग्रेस पनि फुटेर फेरि जोडियो होइन। यो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि राष्ट्रिय पार्टीहरू मलाई जहाँसम्म लाग्छ अब कमजोर भएर जान्छ, कमजोर भएर जान्छ, अब क्षेत्रीय पार्टीहरूले बलियो भएर जान्छ र भोलि तपाईँको हेर्नुहोस् राष्ट्रिय पार्टी भएकोहरूले मलाई लाग्छ एकमाना सरकार गठन गर्न सक्दैन, होइन मिलिजुली नै गर्नुपर्छ। र मैले के सोचेको छु भने यो काङ्ग्रेसमा जुन ढङ्गले नेतृत्वहरूले गरिएको एउटा खतम बनाउने खेल गरिरहेछ, त्यो खेल नै काङ्ग्रेसले कमजोर बनाउने खेल हो नि त, हेर्नुहोस् राजनीतिमा सिद्धिने कहिले हुँदैन, हेर्नुहोस् सूर्यबहादुर थापा कुनै समय जग जगाउँदो भएर चाहिँ त्यसको त्यो ठुलो राष्ट्र चाहिँ ऊ सरकार प्रमुख भएर बसे, होइन दुनियाँ दिमेरा भएर बसे, पछि बहुदल आएपछि अब पञ्चायतको ठाउँै छैन, कसैले अब सिधै पञ्चायतहरू गयो, अब सबै बहुदलवादी मात्रै भनेको थिएँ, तर सूर्यबहादुर थापा पनि
पछि बाट चाहिँ प्रधानमन्त्री भए लोकेन्द्र जन्म भए कृतिनिधि विष्ट उता तुलसीगिरी पनि राष्ट्रको चाहिँ ऊ भएर आए अध्यक्ष भएर आए हेर्नुहोस् राजनीति गर्ने मान्छेलाई कहिले पनि त्यो सकिन्छ भन्ने सकिँदैन हेर्नुहोस् हामी भनेको युवाहरू भने चलायमान हुन्छौँ जहिले पनि हामी जहिले पनि राष्ट्र र चाहिँ समाजको लागि मरिमेट्ने एउटा धार बोकेर हिँडेको हुनाले गर्दाखेरि सानो पार्टीमा रहेर भए पनि हामीले काहीँ न काहीँ राष्ट्रलाई एकतारा राष्ट्रिय एकतारा राष्ट्रलाई बलियो बनाउने हामी चाहिँ लाग्छौँ कि त्यसो हुँदाहुँदै पनि तपाईँको पार्टीभित्रै सङ्घर्ष गर्ने होइन अन्तर सङ्घर्ष भन्नुहुन्छ नि तपाईँहरू राजनीति पार्टीभित्र सङ्घर्ष गर्नु सकिँदैन सङ्घर्ष पो गर्नुपर्ने हामी इमान्दारी सोझो होइन एक हो र पार्टीको लागि ज्यान दिने मान्छेहरूलाई अलिकति र हामी जनजातिहरू यस्तो स्वभाव हुन्छौँ अलिकति गडबड गएर चाहिँ हाम्रो मन खिट्ट भएपछि चाहिँ हामी त्यसलाई कहिल्यै विश्वास गर्दैनौँ कि विश्वास गर्दैनौँ नेतृत्वलाई हेर्नुहोस् नेतृत्वलाई विश्वास गर्दैनौँ जुन ढङ्गले अहिले नेतृत्वले काङ्ग्रेसले सिद्ध्याएको छ नि सिद्ध्यायो अब भने म त कुन ठुलो कुरा हो यहाँ काङ्ग्रेसमा त जसले पैसा दिन्छ कुलर टिकट दिने भयो होइन अरू कसैले नपाउने भयो हेर्नुहोस् मेरो जिल्लामा युवा अवस्था भइन्जाल विदेशमा गएर श्रम गर्यो डाक्टर नारायण खड्काले होइन उहाँले गर्नुभयो अहिले आएर त्यत्रो काङ्ग्रेस प्रतिबन्धी अवस्थामा पञ्चायतकालमा जुन बेला म नेभिसनबाट चाहिँ राजनीति स्थापना गरेँ बुवा सँगसँगै हिँड्थेँ मेरो बुवा पनि एमपी लड्नुभयो काङ्ग्रेसबाट हेर्नुहोस् सँगसँगै हिँड्थेँ सँगसँगै कुद्थेँ होइन उहाँलाई एक्कासी माथिबाट चाहिँ ल्याइदियो हेर्नुहोस् त्यो पैसैतिर ल्याएको नि त भन्दा त्यस्तो किसिमको चरित्र गर्नु थालिसकेपछि पार्टी त नेताहरूले सिद्धाउनु खोजेको नि त भने अब बिपी काङ्ग्रेस मलाई के लाग्छ भने बिपी काङ्ग्रेस मार्फत चाहिँ हामीले इमान्दारी सक्षम जेन्युन कार्यकर्ताहरूको चाहिँ एउटा टिम बनाएरै जाने एउटा सोचमा चाहिँ मैले लिएको छु होइन मलाई पनि महामन्त्रीको प्रस्ताव गरिरहेको छ होइन म 80% चाहिँ म जाने तयारी भइसकेँ त्यो भयो भने तपाईँ आफ्नो जिल्लाबाट हुनुहुन्छ उदयपुरबाट अहिले अहिलेको होइन अब आगामी दिनमा हुने प्रतिनिधि सभामा लड्नुहुन्छ लड्छु म हेर्नुहोस् मेरो उदयपुरको पुराना साथीहरू तमाम साथीहरूले उहाँहरूले मलाई वचन दिइसक्नु भएको छ त अगाडि बढ हामी साथ सहयोग गर्छौँ भनेर भनेको हुनाले गर्दा उहाँहरूको साथ सहयोगको चाहिँ मेन आर्ट लिएर र मेरो आफ्नो इमान्दारीपनलाई लिएर र बिपीको सिद्धान्त राष्ट्र राष्ट्रिय प्रजातन्त्र समाजवादलाई नै पछ्याएर चाहिँ हिँड्ने अठोटको साथ अगाडि बढ्ने मेरो चाहिँ सोच राखिरहेको छु अब त धेरै छैन समय होइन चुनावमा जानको निम्ति तपाईँ त्यसमा उम्मेदवारी बनिहाल्नुभयो भने हजुर तपाईँले ठ्याक्कै चाहिँ कति चाहिँ म चाहिँ ल्याउन एकदम सक्छु भन्ने तपाईँलाई त्यो खालको आत्मविश्वास छ म जित्ने पनि सम्भावना छ किनभने युवाहरू त्यत्तिकै छ मेरो साथमा तपाईँको पुरानो काङ्ग्रेसहरू त्यत्तिकै मेरो साथमा छ होइन एक त म जनजाति सङ्घको चाहिँ भातृ सङ्घको चाहिँ राजनीति गरेको हुनाले गर्दा मेरो एउटा त्यहाँ प्लेटफर्म भएको एउटा शाखा संस्था सङ्घ भएको हुनाले गर्दा पनि र जनजाति बाहुल्य भएको ठाउँ भएको कारणले गर्दा पनि म जित्छु भन्ने मलाई आशा छ जगतजी त जनजाति बाहुल्यता भए पनि जे भए पनि पार्टीले भनेको कुरा त फेरि खुरखुर मान्ने चलन त होइन मान्दैन मलाई जहाँसम्म लाग्छ डाक्टर नारायण खड्काले म के भन्नुभएको थियो भने पोहोर पनि गताको चुनावमा पनि यो अन्तिमपल्ट अब म लड्दिनँ भन्नुभएको हो त्यो सबैको कानमा गुन्जेको छ सबैले त्यो महसुस गरेको छ होइन गरेको हुनाले गर्दाखेरि मलाई लाग्छ सब साथीहरूले मलाई साथ दिनुहुन्छ हुन्छ एकदम निर्धारित समय पनि सकिने लागेको हुनाले तपाईँ जुनसुकै होइन होइन पार्टी थपिपी अथवा अहिलेको काङ्ग्रेस होइन जुनसुकै पार्टीबाट लडे पनि जितेर आउनुहोस् जितेर आइसक्नु भएपछि होइन मङ्सिरको होइन अन्तिमतिर अथवा पुस कहिले हुन्छ तपाईँ जितेर आउनुभएपछि यो खालको छलफल बहस फेरि गरौँला आजको लागि चाहिँ तपाईँको विचार र समयको लागि कार्यक्रमतर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ तपाईँलाई हस् धन्यवाद हुन्छ हस् हस् हुन्छ हस् उहाँ हुन्थ्यो प्रशान्त राई नेपाल आदिवासी जनजाति सङ्घका महासचिव
हुनुहुन्थ्यो उहाँ उहाँसँग आजको प्रस्तुतिमा हामीले आगामी निर्वाचनसँग सम्बन्धित रहेर विशेषतः नेपाली काङ्ग्रेसमा आदिवासी जनजातिहरूले उठाउँदै आएको माग र सवाल सँगसँगै उहाँहरूको असन्तुष्टिसँग सम्बन्धित भएर केन्द्रित भएर आजको छलफल बहस गर्ने मैले कोसिस गरेँ। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनस टक, पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल। यस ठेगानामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया हुने अपेक्षा गर्दै आजको इन्डिजिनस टकबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।